माननीय सदस्यहरू, यस सभाको ६औं अधिवेशनको १७औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सामाजिक विकास समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 को अध्याय खण्ड क बमोजिम प्रस्ताव प्रस्तुत गर्न विधेयक प्रस्तुतकर्ता सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सामाजिक विकास समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 को अध्याय खण्ड क बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीले प्रस्तुत गरेको प्रस्तावलाई न्यायार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सामाजिक विकास समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल समाप्त भई सामाजिक विकास समितिबाट पेश हुन आएको प्रतिवेदनमाथि प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 8 बमोजिम छलफल प्रारम्भ हुन्छ। छलफलमा सामाजिक समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकको दफा तथा अनुसाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गरिनेछ। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यको लागि 5 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय महेशदत्त जोशीलाई समय दिन्छु। माननीय सभामुख महोदय, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि छलफल गर्दा यो सामाजिक विकास मन्त्रालयबाट यो विधेयक आएको छ। सामाजिक विकास मन्त्रालय र मन्त्रीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सामाजिक समितिमा छलफल भएर यसका केही दफाहरू संशोधन भएर आएका छन्, ती पनि उपयुक्त छन् र सामाजिक समितिमा छलफल गर्नुहुने सामाजिक समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई पनि मेरो व्यक्तिगत हार्दिक धन्यवाद छ। र यो सदनमा यो महत्त्वपूर्ण विधेयक र सुदूरपश्चिम प्रदेशकै
खेलकुदमा चासो राख्ने, खेलकुदमा सहभागी हुने, खेलकुद कार्यक्रमलाई रुचाउने सम्पूर्ण जनताका लागि यो महत्त्वपूर्ण विधेयक छ र यो महत्त्वपूर्ण विधेयक आजै पारित भएर प्रदेशमा लागू भइसकेपछि म सरकारका माननीय मन्त्रीज्यूलाई सभामुख मार्फत के अनुरोध गर्दछु भने विगतमा जस्तो यो ढिलासुस्ती हुने विधेयक लागू हुनमा चाहिँ अलिकता समय बढी लाग्ने कुरा नहोस्। यो तत्काल यसको चाहिँ कार्यविधिहरू, नियमावलीहरू, आवश्यक लागू गर्ने प्रक्रियाहरू मन्त्रालयबाट लागू होस् भन्ने पनि म यो समयमा अनुरोध गर्न चाहन्छु प्रदेश सरकारलाई। र यो महत्त्वपूर्ण विधेयकमा धेरै कुराहरू, महत्त्वपूर्ण कुराहरू संशोधन भएर आएका छन्। जस्तो महत्त्वपूर्ण व्यक्ति त्यहाँ सदस्य सचिव हुन्छ। सदस्य सचिवको सन्दर्भमा 10 वर्षको समयावधि भनेर यहाँ संशोधनमा आएको छ, जुन प्रस्तावमा 5 वर्ष मात्रै थियो। त्यो महत्त्वपूर्ण छ र सदस्य सचिवको योग्यताको सन्दर्भमा त्यो 10 वर्षको अनुभव भन्ने कुरा त ठिक छ, तर त्यसको बौद्धिक मापन अथवा उसको अहिलेको जमानामा लेखाइ पढाइ कति हो भन्ने, कलेजको अध्ययन, विद्यालयको अध्ययन के हो भन्ने सन्दर्भमा विधेयक बोलेको छैन। यसमा पनि हाम्रो चासो छ, अलिकता त्यसमा बौद्धिक व्यक्तित्व नै हुनुपर्छ, किनभने त्यहाँभित्रको स्थायी संरचना भनेको सदस्य सचिव नै हो। अध्यक्ष परिवर्तन हुन सक्ला नहुन सक्ला। त्यसैले यो विषयमा पनि म यहाँ जानकारी गराउन चाहन्छु कि सदस्य सचिव महत्त्वपूर्ण व्यक्ति, कार्यक्रमको महत्त्वपूर्ण अङ्ग भएकोले उसको बौद्धिकताको विषयमा पनि आउनु पर्दछ। अरू यो खास गरी राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने जुन हाम्रो मूल नारा हुँदै आएको छ, यो प्रदेशका लागि पनि त्यही नारा हुन्छ। प्रदेशको स्वास्थ्य, प्रदेशको युवाहरूको स्वास्थ्य सम्बन्धी, मानसिक स्वास्थ्य मात्र होइन, शारीरिक स्वास्थ्य मात्रै होइन, मानसिक स्वास्थ्यता र एउटा विकृति विसङ्गतिका विरुद्ध युवाहरू लाग्नुपर्छ भन्ने यो विधेयकले एउटा प्रदेशको एकतालाई, राष्ट्रिय एकतालाई मजबुत गराउँदछ। यसले एउटा युवाहरूलाई रचनात्मक काममा लगाउँदछ। परम्परागत ढङ्गले खेलकुदहरू हुँदै आएका छन्। अब कतिपय कुस्तीहरू, कतिपय ठाउँमा चाहिँ कबड्डीहरू, हाम्रो पुराना खेलहरू यहाँ छन् भने अहिले आधुनिक जमानाका खेलहरू, क्रिकेटदेखि लिएर फुटबलका लोकप्रिय खेलहरू पनि हुन्छन्। त्यसरी यो सुदूरपश्चिम प्रदेशका युवाहरूले अब यो विधेयक आएर ऐन भइसकेपछि यसमा सहभागी हुने वैधानिक बाटाहरू खुल्नेछन्। प्रत्येक पालिकामा हामीले बनाएका खेलकुद मैदानहरू, प्रत्येक पालिकामा रहेका युवाहरू खेलमा चासो राख्ने, यी महत्त्वपूर्ण विषयहरू यो ऐनले समेटेको छ। त्यसैले यो ऐन आवश्यक छ। हाम्रो देशको पहिचान अन्तर्राष्ट्रिय जगतमा गर्नको लागि खेलकुद क्षेत्रले नै त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। हामी भन्ने गर्दछौँ खेलाडी राष्ट्रका गहना हुन्। वास्तवमा यो सत्य कुरा हो। कुनै पनि राष्ट्रको पहिचान, धेरै जस्तो राष्ट्रको पहिचान खेलकुद जगतले गराएको छ। साना साना राष्ट्रहरू जसलाई संसारले चिन्दैन, तिनीहरूलाई खेलाडीहरूले नै परिचय गराएको हामीले देखिरहेका छौँ। र हाम्रो विगत त्यो खेल क्षेत्र धेरै ओझेलमा पर्यो। खेल क्षेत्रलाई हामीले अगाडि बढाउन सकेनौँ। त्यो मार्फत हाम्रो देशको अन्तर्राष्ट्रिय पहिचान हामीले बनाउन सकेनौँ। अब हामीले बनाउनु पर्छ र सुदूरपश्चिम क्षेत्रकै युवाहरूले अहिले पनि महत्त्वपूर्ण खेलकुदमा भूमिका निर्वाह गरेका छन्। त्यो कुरालाई स्मरण गर्दै यो विधेयकमा जुन कुराहरू आएका छन् ती महत्त्वपूर्ण छन् र आगामी दिनमा आवश्यकता पर्यो भने परिमार्जन सहित पनि विधेयकहरू बन्न सक्छन्। खास गरी यो नियमावलीमा धेरै कुराहरू समेट्न सकिन्छ। त्यसैले सुदूरपश्चिमका युवाहरू, खेलकुदमा सहभागी भइरहेका युवाहरू, खेलकुदमा सहभागी भइरहेका विद्यार्थीहरू, शिक्षकहरू सम्पूर्णलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र यो ऐनले आगामी दिनमा सुदूरपश्चिम प्रदेशभरि खेलको विस्तार हुनेछ। खेलमा लागेपछि भविष्य सुनिश्चित छ। एक किसिमले खेलमा लाग्ने खेलाडीहरूको भविष्यको पनि सुनिश्चितता हामीले गर्नुपर्छ। खेलमा लागेर मान्छे बर्बाद हुने, खेलमा लागेर मान्छेको घरबार बर्बाद हुने, जीवन बर्बाद हुने, मान्छे बेरोजगार हुने, जीवन निर्वाह गर्न नसक्ने स्थिति भयो भने मान्छे खेलकुदमा लाग्दैन। त्यसैले यो एउटा राष्ट्रको गहना, राष्ट्रको स्वाभिमान, राष्ट्रको शान भनिसकेपछि हामीले खेलाडीको जीवन रक्षाको कुरा पनि उठाउनु पर्दछ। त्यसैले यो विधेयकमै व्यवस्था भए बमोजिम खेलाडीको लागि यस्तो कोषहरू पनि हामीले खडा गर्नुपर्ने हुन्छ। त्यसको सुरुवात प्रदेश सरकारले गर्नुपर्छ। अरूले पनि त्यसमा फन्डिङ गर्लान्, अरूले पनि त्यसमा चाहिँ रकम राख्लान्, तर सुरुवात प्रदेश सरकारकै जिम्मेवारीमा यो ऐनले व्यवस्था गर्नेछ। त्यसैले खेलमा लाग्ने व्यक्तिले भोलि निराशा हुनु नपरोस्।
खेलमा लागेपछि मान्छे बर्बाद हुँदैछ भन्ने स्थिति नआओस् भन्ने हाम्रो चिन्ताको विषय छ सभामुख महोदय। त्यसैले यो ऐन बनाउने मात्रै होइन, ऐनलाई लागू गर्नेतिर पनि सरकार चासो देखाउनेछ, यसका कमी कमजोरीहरूलाई पनि पहिले आउनेछ र यसका सबल पक्षहरूलाई, यसका राम्रा पक्षहरूलाई पनि उजागर गरेर यसलाई लागू गर्नकै लागि ऐन आएको हुनुपर्दछ। त्यसैले यो छिट्टै लागू हुनेछ र आगामी दिनमा राष्ट्रिय स्तरका खेलकुद आयोजना गर्ने क्षमताको पनि हाम्रो विकास हुनेछ। सुदूरपश्चिम प्रदेशमै राष्ट्रिय स्तरका आयोजनाहरू हुनेछन्। त्यसका लागि हाम्रा खेलका कबड हलहरू, खास गरी कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा ठुलो जमिन हामीसँग छ, हामीसँग पर्याप्त मात्रामा त्यहाँ जग्गा जमिन र कबड हलहरू छ, त्यसको उपयोग हुनुपर्दछ भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश स्तरकै कबड हल निर्माण गर्न महेन्द्रनगरमा त्यो पूर्वाधारहरू रहेको जानकारी पनि म यो गरिमामय सदनमा सभामुख मार्फत जानकारी गराउन चाहन्छु। त्यस्तै धनगढीमा पनि छ। त्यसैले प्रत्येक जिल्लामा पनि खेलकुदका महत्त्वपूर्ण फिल्डहरू रहेका छन्। प्रत्येक पालिकामा हामीले पनि निर्माण गरेका छौँ र विगतमा पनि ती निर्माण भएका खेल मैदानहरूलाई हामीले व्यवस्थित गर्ने र प्रत्येक वडामा खेलका समितिहरू, खेलकुद सम्बन्धित क्लबहरूलाई दर्ता गर्ने पनि यो विधेयकले एउटा महत्त्वपूर्ण अधिकार दिएको छ। त्यस्ता क्लबहरूलाई, त्यस्ता समितिहरूलाई हामीले स्थानीय तहसित समन्वय गरेर, सङ्घीय सरकारसित समन्वय गरेर यो खेलकुद भनेको एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई सरकारले जसरी महसुस गरेको छ त्यसरी नै योलाई चाहिँ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र यो विधेयककै सन्दर्भमा कुरा गर्दा अहिले बजारमा धेरै हल्ला छ सभामुख महोदय। यो विधेयकहरू आउँछन्, कति बेला आउँछन्, ती विषयमा त हामी छलफल गर्छौँ। अब यो प्रदेश सभा सांसदहरूको तनखा बढायो, भत्ता बढायो, व्यापक आएको छ। यो त धेरै पहिला विधेयक आएको थियो, त्यसपछि त कुनै विधेयक आएन। यो कहाँबाट कसरी बढायो, कसले बढायो, कुन महिना बढायो, कति बेला सूचना बाहिर आयो, यो कुन महिना हो भन्ने हामीलाई नै जानकारी नभएको र अहिले चाहिँ सांसदहरूका विरुद्धमा बजारमा नाराबाजी भइरहेको छ सभामुख महोदय। यो महत्त्वपूर्ण विषय छ। यसरी सांसद र सदनका विरुद्धमा यो उक्साहट गराउने, यो चाहिँ व्यवस्थाका विरुद्धमा चाहिँ नाराबाजी लगाउने यो काम कसरी भयो, यसको जवाब सरकारले दिनुपर्छ भन्ने मेरो जिज्ञासा छ। यो अहिले नै बढाएको हो भने त्यो त फिर्ता लिनुपर्छ, विगतकै त्यो सूचना हो भने समयमा जानुपर्छ भन्ने छ। त्यसैले यो चाहिँ एकदम व्यवस्थाका विरुद्ध लाग्ने मान्छेहरूले कपोलकल्पित कुराहरू, विगतका निर्णयहरूलाई अहिले चाहिँ प्रस्तुत गरिएको छ। त्यसैले विधेयक आएको कुन बेला हो? अहिले स्थानीय जनताको सेवा सुविधाको विधेयकमा हामी छौँ, तर यो प्रदेश सभाको त छैन। त्यसैले यी कुरा पनि राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय गोविन्दराज बोहरा। सभामुख महोदय, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक माथिको छलफलका क्रममा हामी अगाडि बढिराखेका छौँ। वास्तवमा यो विधेयक अत्यन्त महत्त्वपूर्ण हो र हामी 2.5 वर्षको अन्तरालमा पुगिसकेका छौँ। लगभग यो पहिल्यै आउनुपर्ने अलि ढिला भयो, किन भन्दाखेरि यो हाम्रो युवा जगतसँग डाइरेक्ट सम्बन्धित भएका कारणले यसलाई छिटो ल्याएर चाहिँ हामीले यसलाई लागू गर्न पाइदिएको भए अझ राम्रो हुन्थ्यो। खै त्यो केही छैन। यो विधेयकलाई समितिमा गएर समितिले चाहिँ यसलाई सम्पूर्ण अध्ययन गरेर परिमार्जित गरेर ल्याएकोमा समितिलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो खेलकुद जगतलाई अगाडि बढाउने कुरामा चाहिँ सोचनशील अवस्था छ। हामी सङ्घीयतामा यो मुलुक गइसकेपछि प्रदेश स्तरीय कार्यक्रमहरू गर्नका लागि चाहिँ हाम्रा नियम कानुनले धेरै कुरा अड्केको थियो र यो विधेयकले ती कुराहरू सब खोल्नेछ र यो विधेयक पारित भइसकेपछि हामी कानुनी रूपमा अगाडि यो प्रदेश पनि अगाडि बढ्नेछ भन्ने एउटा मान्यता स्थापित हुनेछ। र खेल जगत भनेको यस्तो चिज हो जसले राष्ट्रियता झल्काउँछ। आज हामी नेपालको खेलकुद जगत अत्यन्त कमजोर छ जस्तो हामी देखिराखेका छौँ। क्रिकेटमा चाहिँ एउटा नेपालले ठुलो उपलब्धि हासिल गरेको छ अन्तर्राष्ट्रिय सेक्टरमा र खेलकुद जगतमा लागेका क्रिकेटका खेलाडीहरू
जब विदेशबाट जितेर आउँछन् त्यसबेला हामी नेपालको झन्डा लिएर चाहिने एयरपोर्टमा स्वागत गर्न नेपालीहरू त्यहाँ पुग्छन्। हामी त्यसको स्वागत गर्छौँ, त्यसको र्याली मनाउँछौँ, नेपालको झन्डा त्यहाँ उठिन्छ र त्यहाँ राष्ट्रियता आउँछ। त्यसैले खेलकुद जगत अत्यन्त महत्त्वपूर्ण हो र यो विधेयकले त्यसलाई सम्बोधन गर्नुपर्छ। यो विधेयकमा जति यो समितिहरू बनाएका छ, यी समितिहरूमा साँच्चीकै भन्ने हो भनेपछि यसको योग्यताका जुन क्रमहरू तोकेका छन्, यसमा चाहिने अन्य उसको एक्सपिरियन्सका सँगसँगै उसको क्वालिटी, उसको डिग्री के हो त्यसलाई पनि स्थापित गरेर लग्यो भने अझ यो खेलकुद जगतलाई चाहिँ यो मजबुत र बलियो बनाउन सकिन्छ भन्ने एउटा मान्यता हो। किन भन्दाखेरि जति यसलाई हामीले परिष्कृत गरेर लग्यौँ र खेलाडीहरूलाई यसमा समावेश गर्न सक्यौँ, त्यति समाज बलियो, टोल बलियो, देश बलियो, प्रदेश बलियो हुन जान्छ र देशको नाम अगाडि बढ्छ। किन भन्दाखेरि यससँग आर्थिक रूपले पनि मुलुकको भविष्य गाँसिएको हुन्छ। आज ठुल्ठुला देशहरूमा जति खेलाडीहरू ठुल्ठुला खेलमा लागेका छन्, असाध्य धनाढ्य खेलाडीहरू पनि बने, असाध्य धनाढ्य क्लबहरू बनेका छन् र तिनीहरूले मुलुकलाई अप्ठ्यारो परेको बेला, समाजलाई अप्ठ्यारो परेको बेला त्यो पैसा, आफूले कमाएको पैसा पनि त्यो क्लब मार्फत होस् कि व्यक्तिगत होस्, आज चाहिँ हामी देखिराखेका छौँ, समाचारमा पढिराखेका छौँ, उनीहरूले योगदान गरिराखेको छ। त्यसैले हामीले यो युवा जगतलाई यसमा समावेश गर्यो भने यो अनुशासनको कडी पनि हो। यसले देशभित्र, समाजभित्र एउटा अनुशासन स्थापित पनि गर्दछ। अनुशासित खेलाडीले अरूलाई पनि अनुशासित गराउन खोज्छ र त्यसैले अनुशासनको कडी पनि हो र जति अनुशासित हाम्रो समाज, हाम्रो देश बन्न सक्यो, त्यति हामीले चाहिँ मुलुकलाई अगाडि बढाउन सक्ने अवस्थामा हामी पुग्छौँ। त्यसैले यो विधेयकले त्यो कडीलाई समातेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र सँगसँगै जसरी यो हामी चाहिने स्वास्थ्यको सम्बन्धमा कुरा गरिराखेका छौँ, वास्तवमै यो खेल जगत यस्तो हो कि स्वास्थ्यलाई पनि सुधार गरेर लग्ने कुरा हो। स्वस्थ समाज, समृद्ध समाज। आज भारतमै रामदेवले योग सिकाएर चाहिने म स्वस्थ जनता बनाउन सक्छु, स्वस्थ भारत बनाउन सक्छु भनेर जुन नारा दिएको छ, वास्तवमा हामीले खेलकुद क्षेत्रमा यो क्षेत्रमा हामीले चाहिने सक्रिय रूपले लाग्यौँ, यसका कमी कमजोरीलाई तिरस्कार गरेर यसलाई अगाडि बढाउँ। यसमा चाहिने आर्थिक रूपले यो खेलकुद जगतलाई बलियो बनाउन सक्यो भने साँच्चीकै स्वस्थ समाज पनि बन्न सक्छ, बलियो समाज पनि बन्न सक्छ। शक्ति, जुन युवा शक्ति छ त्यसलाई देशको पक्षमा प्रयोग पनि गर्न सकिन्छ। त्यसैले यतातिर हेर्नुपर्ने जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने खेल जगतमा लाग्ने जति पनि खेलाडी भाइ बहिनीहरू छन्, विपन्न पनि छन्, ती विपन्न भाइ बहिनीहरूलाई खेल जगतमा समेटेर ल्याउनका लागि सरकारले त्यसको चाहिने प्रारूप तयार पार्नुपर्छ, त्यसको खाका तयार पार्नुपर्छ। त्यसलाई माथि कसरी उठाउने, त्यसको कमजोरी, त्यसको गरिबीको कमजोरी जो छ, त्यो गरिबीको कमजोरीलाई कमजोर हुन नदिएर त्यसलाई बलियो बनाएर चाहिने खेल जगतमा समावेश गरेर भोलि नाम कमाउने तरिकाको एउटा खेलाडी बन्न सक्छ। त्यसैले सरकारले त्यता पनि ध्यान दिएर त्यसमा बजेट छुट्याएर ती गरिब खेलाडीहरूलाई पनि चाहिने यो भित्र यो दायराभित्र ल्याउन सक्ने अवस्था बनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र यो प्रदेश स्तरीय खेलकुद जुन हाम्रो चाहिने प्रदेशमा त्यति साह्रो भइसकेको छैन र यसलाई चाहिने तदुरुस्त यो अगाडि बढाउन र यसमा बजेट छुट्याएर प्रदेश स्तरीय खेलकुदलाई अगाडि बढाएर यो प्रदेशको नाम उजागर गर्नका लागि सबै मिलेर अगाडि बढौँ। खेल जगतलाई कसरी सक्षम बनाउन सकिन्छ त्यतातिर ध्यान दिएर सरकारले ध्यान दियोस्, त्यसका लागि पर्याप्त बजेट छुट्याएर अगाडि बढाओस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय कृष्णबहादुर चौधरी। माननीय सभामुख महोदय, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अघिल्लो अधिवेशनमा सरल प्रस्तुत भएको थियो र सामान्य छलफलपछि सम्बन्धित समिति, सामाजिक विकास समितिमा चाहिँ दफावार छलफलको लागि पठाइएको थियो र कयौँ बैठक गरेर समितिले परिमार्जित गरेर चाहिँ ल्याउनु भएको छ
र यो विधेयक साह्रै महत्त्वपूर्ण विधेयक हो। खेल भनेको यस्तो चिज हो, मानिसको शरीरसँग र खास गरेर यो स्वस्थसँग जोडिएको विषय हो। त्यस कारणले यो विषय ज्यादै महत्त्वपूर्ण विषय हो। सभामुख महोदय, सम्भवतः आज नै यो विधेयक पारित हुँदैछ। पारित भइसकेपछि यो ऐन बन्नेछ। त्यसपछि हाम्रो यो सुदूरपश्चिम प्रदेशको खेल जगत, खेलका संरचनाहरू र खेलका खेलाडीका सम्मान गर्ने कुराहरू, पुरस्कार दिने कुराहरूमा यो ऐन बनिसकेपछि हाम्रो सुदूरपश्चिम प्रदेशले यी सबै क्षेत्रलाई समेटेर ध्यान दिनेछ जस्तो मलाई लाग्छ। हाम्रो सुदूरपश्चिम प्रदेशमा खेलमा ठुलो योगदान छ। सुदूरपश्चिमका खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पहिचान बनाएका खेलाडीहरू छन्। त्यस कारणले उहाँहरूलाई हामीले अब यो ऐन बनिसकेपछि हामीले महत्त्वपूर्ण ढङ्गले हामीले सम्मान गर्नेछौँ। मलाई लाग्छ हामीले सुरुवात आधारभूत तहबाट हामीले अहिले हाम्रो यो सुदूरपश्चिम प्रदेशको विद्यालयहरूमा, स्कुलहरूमा खेल मैदान छैन। धेरै स्कुलहरूमा खेल मैदान छैन र प्रत्येक स्कुलमा हामीले यो खेल सम्बन्धी एउटा छुट्टै हामी शिक्षकको व्यवस्था हामी गर्न सक्यौँ भने त्यहाँबाट चाहिँ हाम्रो खेल र खेलाडीको भविष्य चाहिँ जोडिन्छ। त्यसकारण हाम्रो प्रदेश सरकारले हरेक स्कुलहरूमा खेल मैदानको लागि व्यवस्था गर्नुपर्छ र त्यहाँ एउटा विशेष एउटा खेल सम्बन्धी शिक्षकको व्यवस्था पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। सभामुख महोदय, हाम्रो यो सुदूरपश्चिममा विभिन्न जात जातिका मानिसहरू हामी बसेका छौँ। हिमाल पहाड तराई छ र यहाँ धेरै यस्ता खेलहरू छन् जो ओझेलमा छन्। त्यो खेललाई पनि हामीले पहिचान गर्नुपर्छ र त्यो खेल पहिचान गरेर प्रदेश स्तरमा हामी त्यो खेललाई, त्यो खेलको महत्त्वलाई हामीले उजागर गर्नुपर्दछ जस्तो मलाई लाग्छ। सभामुख महोदय, यो खेल र खेल संस्कृतिको विकासमा अब हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्दछ जस्तो लाग्छ मलाई। र साथसाथै हाम्रो यो सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पदक जितेका खेलाडीहरूलाई अहिलेसम्म हामीले उचित सम्मान गर्न सकेका छैनौँ। प्रदेशमा चाहिँ पहिचान बनाएका खेलाडीहरूलाई हामीले सम्मान गर्न सकेनौँ, पुरस्कारको व्यवस्था गर्न सकेनौँ, ग्यारेन्टी गर्न सकेनौँ भने फेरि खेलाडीहरूलाई एउटा निराशपन आउँछ। हामी संसारमा हेर्छौँ थुप्रै देशहरूमा चाहिँ खेलाडीले खेलबाट चाहिँ आफ्नो जीवन एकदम राम्रोसँग चाहिँ निर्वाह गरिरहेका हुन्छन्, तर हाम्रो देशमा त्यो अवस्था अहिलेसम्म बनेको छैन। त्यस कारणले अब हाम्रो प्रदेशबाट नै हामीले यो कुराको हामीले सुरुवात गर्नुपर्छ र साथसाथै खेलाडीहरूको जो आफ्नो सम्पूर्ण जीवन चाहिँ खेलमै व्यतीत गर्नुहुन्छ, उहाँहरूको जीवन बिमाको लागि पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो विधेयक चाँडै पारित भएर ऐन बन्नेछ र हाम्रो सुदूरपश्चिम प्रदेशलाई खेल क्षेत्रमा, खेल जगतमा चाहिँ यसले अगाडि बढाउनेछ। यो विश्वासका साथ अन्तमा मैले सुने अस्ति चाहिँ यो लम्की चुहा नगरपालिकामा क्वारेन्टाइनमा बसेका एकजना महिलालाई जुन खालको अमाननीय व्यवहार भयो, त्यसको अलिकति राजनीतिक दबाब हुँदैछ भन्ने कुरा सुनिएछ। त्यो राक्षसी काम गर्ने व्यक्तिहरूलाई कुनै पनि राजनीतिक दलसँग जोडेर उम्काउने काम, बचाउने काम हामीले गर्नुहुन्छ। गलत गर्नेहरूलाई हामीले कानुन अनुसार चाहिँ दण्ड सजाय गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। र साथसाथै फेरि हामी किसानहरूले मेरो गाउँतिर चाहिँ धेरैले चाहिँ रोपाइसकिसके
सक्ने क्रममा पनि छन्। तर अहिलेसम्म कति ठाउँमा चाहिँ यो रासायनिक मलहरू चाहिँ पाएको छैन किसानहरूले। पाए पनि धेरै महँगो, 1800 युरिया पाउने मल 2200 2000सम्म बाध्य छन् तिना। त्यस कारणले हाम्रो मन्त्रीजी पनि यही हुनुहुन्छ, कृषि मन्त्रीज्यू, जहाँ जहाँ चाहिँ यो रासायनिक मलको व्यवस्था अहिलेसम्म भएको छैन, पुग्छ त्यहाँ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ किसानहरूको यो रासायनिक मल व्यवस्था मन्त्रालय र हाम्रो प्रदेश सरकारले गरियोस् भन्ने भनाइ राख्दै आफ्नो सानो मन्तव्य यहीँ अन्त्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल समाप्त भई सामाजिक विकास समितिबाट पेश हुन आएको प्रतिवेदन सहित विधेयकमाथिको छलफलको निर्धारित समय यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीलाई प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको छलफलमा उठाउनु भएका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सामाजिक विकास समितिमा वृहत रूपमा छलफल भई सामाजिक विकास समितिमा खेलकुदसँग सम्बन्धित सरकारवाला सबै महानुभावहरूलाई बोलाएर धेरै लामो छलफल भयो। त्यो छलफलको दौरानमा 3टा बैठकमा म पनि उपस्थित भएको थिएँ। त्यो विधेयकको दफा दफामा केलाएर असाध्यै महत्त्वपूर्ण छलफल भएको थियो। आज त्यही विधेयकमाथि सुझाव दिनुहुने माननीयज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही कुराहरू भएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू सुझावको रूपमा दिनुभएको छ। 5 वर्षको अनुभव हामीले विधेयकमा लगेका थियौँ, त्यसलाई 10 वर्षको हुनुपर्छ। अलिकति अझै परिपक्व भएको मान्छे त्यसको सदस्य सचिव हुँदा अझै प्रभावकारी ढङ्गले खेलकुदलाई परिचालन गर्न सक्छ, त्यसलाई सञ्चालन गर्न सक्छ, त्यसको विश्वसनीयता हुन्छ भन्ने जुन आयो, यो असाध्यै महत्त्वपूर्ण सुझाव हो। हामीले योग्यताको विषयमा हामीसँग खेलकुदको क्षेत्रमा समयमै लागेका तर 10 वर्षको अनुभव पनि त्यतातिर योग्यता पनि राखिदिँदा योग्यताको विषयमा पनि हामीले छलफल गरेका थियौँ। प्रमाणपत्र त राख्ने कि स्नातक राख्ने कि स्नातकोत्तर राख्ने कि आदि विषयमा वृहत छलफल भएको थियो। तर समग्र खेलकुद क्षेत्रमा हेर्दा पहिलो प्राथमिकता अनुभवलाई दिउँ। अनुभव 10 वर्षसम्मको अनुभव भयो भने त्यस्तो भोलि सरकारले त्यस्तो मान्छे मनोनित गर्दा योग्यता पनि भएको 10 वर्षको अनुभव पनि भएकोलाई गर्दा त राम्रो हुन्छ भन्ने कुरा आइसकेपछि हामीले योग्यतालाई भन्दा पनि अनुभवलाई बढी महत्त्व दिएर यो विधेयक सामाजिक समितिले ल्याएको, यसमा मैले यही नै अनुरोध गर्न चाहे। हामीले खेलाडी कल्याण कोष, खेलाडीहरूले आफ्नो जीविकोपार्जन गर्नका लागि खेलकुदबाट सन्यास लिइसकेपछि तिनीहरूको जीविकोपार्जन गर्ने व्यवस्था हुनका लागि पनि नियमावलीले त्यसलाई सम्बोधन गर्ने गरी अगाडि बढाएका छौँ। त्यसका साथसाथै यो विधेयक पारित भइसकेपछि यसलाई विधेयकहरू संसदले पारित गर्ने लागू नगर्ने भन्ने जुन आएको छ त्यस्तो हुन नदिनका लागि पनि हामीले यसको बजेटको व्यवस्था पनि गरिसकेका छौँ। यो विधेयक पारित हुँदा साथ हाम्रो आगामी आर्थिक वर्षबाट यो विधेयक कार्यान्वयनमा जानेछ भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिमबाट खेलकुद क्षेत्रमा स्वर्ण पदक ल्याउने, काँस्य पदक ल्याउने र रजत पदक ल्याउने जुन साग खेलकुदमा हामीले हाम्रो सुदूरपश्चिमका जो 69 जना खेलाडी थिए उहाँहरूलाई हामीले सम्मान गर्न
चैत्र 25 गते एउटा कार्यक्रम राखेका थियौँ, लकडाउनका कारणले त्यो हुन सकेन। अघि त्यस्तोलाई पुरस्कार दिनु पर्यो भने अब हामी उहाँहरूको ब्याङ्क खातामा नै स्वर्ण पदक जित्नेलाई 2 लाख, रजतलाई 1.5 लाख र काँसेलाई 1 लाख गरेर हामीले उहाँहरूको खातामा नै पठाउने निर्णय प्रदेश सरकारले गरिसकेको छ। त्यसैले सुदूरपश्चिमबाट खेलकुदको क्षेत्रमा जाने सबै खेलाडीलाई हामी सम्मान गर्छौँ र उहाँको उच्च मनोबल बढाउँछौँ, उहाँको योगदानको कदर गर्छौँ र यो प्रदेश सरकारले लिएको खेलकुदतर्फको नीति नै हो। त्यसैले यो खेलकुद क्षेत्रलाई हामी अगाडि बढाउनका लागि प्रदेश सरकार क्रियाशील भएर लागेको छ र सामाजिक विकास मन्त्रालयले खेलकुद क्षेत्रमा स्वस्थ युवा प्रदेशको खम्बा भन्ने नाराका साथ खेलकुदलाई अगाडि बढाएको छ। सबै समग्र माननीय ज्यूहरूले दिएका अमूल्य सुझावलाई अझै नियमावलीमा समेटेर हामी अगाडि बढाउने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफलको कार्य समाप्त भई सामाजिक विकास समितिबाट पेश हुन आएको प्रतिवेदनमा कर्म संख्या 1 देखि 17 सम्मका उल्लेखित संशोधन वा थप हुनुपर्ने व्यवस्थालाई विधेयकको अङ्ग बनोस् भनी सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 116 बमोजिम सामूहिकृत रूपमा सभा समक्ष न्यायार्थ प्रस्तुत गर्दछौँ। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफलको कार्य समाप्त भई सामाजिक विकास समितिबाट पेश हुन आएको प्रतिवेदनमा कर्म संख्या 1 देखि 17 सम्मका उल्लेखित संशोधन वा थप हुनुपर्ने व्यवस्था सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब म विधेयकका 2 देखि 33 सम्मका दफाहरू, अनुसाङ्गिक अन्य दफाहरू तथा सम्बन्धित उपदफाहरू प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को अङ्ग बनोस् भनी न्यायार्थ प्रस्तुत गर्दछौँ। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको 2 देखि 33 सम्मका दफाहरू, अनुसाङ्गिक अन्य दफाहरू तथा उपदफाहरू सर्वसम्मतिले प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रदेशमा खेलकुद, खेल संस्कृतिको विकास, खेलकुद पूर्वाधार निर्माण, खेलाडीको व्यावसायिक सुरक्षा, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हुने प्रतियोगितामा सहभागी तथा खेलकुद क्षेत्रको समग्र विकास गर्न वाञ्छनीय भएकोले प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम प्रदेश खेलकुद ऐन 2076 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक
2076 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछौँ। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब म विधेयक प्रस्तुत गर्दा सामाजिक विकास मन्त्री मान्य कृष्ण सुवेदीलाई प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 लाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम सभाबाट पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 लाई सभाबाट पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म सामाजिक विकास मन्त्री माननीय कृष्ण सुवेदीले पेश गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक 2077 साल असार 7 गते आइतबार बिहान 8 बजे हुने भएकोले उक्त समयसम्मको लागि बैठक स्थिति भएको घोषणा गर्दछौँ।